नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिडियनलाई इन्डिभिजुअल सिरिजमा यदि अड नम्बर अफ अब्जर्भेसन दिँदाखेरि कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा डिस्कसन गर्छौँ। र त्योभन्दा पहिला मिडियन भनेको बुझौँ। र मिडियन त्यस्तो खाले भ्यालु हो जसलाई मिडल भ्यालु अफ डिस्ट्रिब्युसन भनिन्छ। यो मिडियन चाहिँ मिडल भ्यालु हो, मिडल भ्यालु अफ अ गिवन डिस्ट्रिब्युसन अथवा यसलाई मिड भ्यालु मात्र पनि भन्ने गरिन्छ। र मिडियनले जहिले पनि दिएको डेटा अथवा डिस्ट्रिब्युसनलाई टु इक्वल हाफ पार्टमा डिभाइड गर्छ, टु इक्वल हाफमा डिभाइड गर्छ र होल डिस्ट्रिब्युसनलाई फिफ्टी पर्सेन्ट लोअर भ्यालु र 50% अप्पर भ्यालुमा यसले डिभाइड गर्छ। यो नै हाम्रो मिडियन हो। र मिडियनलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने कुरा आज हामी सिक्दैछौँ, यदि अड नम्बर अफ अब्जर्भेसन दिएको खण्डमा। र मिडियनलाई क्यालकुलेट गर्न जहिले पनि हामीले दुईवटा स्टेप सम्झिनुपर्ने हुन्छ इन्डिभिजुअल सिरिजको लागि। सुरुमा दिएको डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। एरेन्जिङ द गिभन डेटा इन्टु एसेन्डिङ अर डिसेन्डिङ अर्डर अफ म्याग्निच्युड। र एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डाटालाई राख्ने र डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा डाटालाई राख्ने। र एसेन्डिङ अर्डरमा हामी सानोदेखि त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो लिएर डिस्ट्रिब्युसनको सबैभन्दा ठुलो डाटासम्म यसरी एरेन्ज गर्छौँ, बढ्दो क्रममा सानोबाट ठुलोसम्म। र डिसेन्डिङमा ठुलोबाट सानोसम्म, सानो डेटासम्म यसरी एरेन्ज गर्छौँ। र यो हाम्रो पहिलो स्टेप हो मिडियन क्यालकुलेट गर्न। जहिले पनि डेटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्नुपर्छ। र दोस्रो स्टेपमा भनेको पोजिसन, मिडियनको पोजिसनलाई निकाल्नुपर्छ, पोजिसन अफ मिडियन। यो फर्मुलाबाट क्यालकुलेट गर्नको लागि एन प्लस वान बाई टुथ अब्जर्भेसन अथवा आइटम। यो इन्डिभिजुअल सिरिजको लागि हो र डिस्क्रिट सिरिजको लागि पनि फर्मुला यस्तै हुन्छ, तर त्यसमा सिएफ क्यालकुलेट गर्नुपर्छ कम्पलसरी। र यो नै दुईवटा स्टेप हो र यसबाट यही पोजिसनको आधारमा हामीले मिडियनलाई क्यालकुलेट गर्छौँ। र यही दुईवटा इम्पोर्टेन्ट स्टेपबाट हामी मिडियन फाइनल्ली क्यालकुलेट गर्छौँ। र यसलाई बुझ्न एउटा हामी एक्जाम्पल लिउँ। र हामीलाई यहाँ एउटा एक्जाम्पल प्रोभाइडेड छ र यसमा हामीले मिडियन क्यालकुलेट गर्नुपर्नेछ। र हामीलाई अड नम्बर अफ अब्जर्भेसन प्रोभाइडेड गरिएको छ, एक, दुई, तिन, चार, पाँच, पाँचवटा बिजोर अब्जर्भेसन हामीलाई प्रोभाइड गरिएको छ। र यस्तो बेलामा हामीले मिडियन क्यालकुलेट गर्न सुरुमा डाटालाई एरेन्ज गर्छौँ, सोल्युसन एरेन्जिङ एरेन्जिङ द गिभन डाटा इन्टु एसेन्डिङ
बढ्दो क्रममा अर्डर अफ म्याग्निच्युड हामीले डाटालाई बढ्दो क्रममा एरेन्ज गर्दैछौँ र यसको लागि सुरुमा सबैभन्दा सानो भ्यालुलाई हामी पहिला लेख्छौँ एट र त्योभन्दा ठुलो भ्यालु टुवेल्भ र त्योभन्दा ठुलो भ्यालु 35 र त्योभन्दा ठुलो भ्यालु 40 र त्योभन्दा ठुलो भ्यालु 60 यसरी डाटालाई सानोबाट ठुलोमा यसरी भ्यालुतिर एरेन्ज गर्छौँ एसेन्डिङ अर्डरमा यसलाई नै एसेन्डिङ अर्डर भनिन्छ र दोस्रो स्टेपमा हामी यो इन्डिभिजुअल सिरिज भएको हुनाले यसमा पोजिसन अफ मिडियन निकाल्छौँ र पोजिसन अफ मिडियनको लागि हामीसँग फर्मुला छ एन प्लस 1/2 अब्जर्भेसन अथवा आइटम जे लेखे पनि हुन्छ र यो क्यापिटल एनको सट्टामा हामी स्मल एन पनि लेख्न सक्छौँ हामीलाई जुन लेख्दा पनि हुन्छ जनरली स्मल एन नै प्रिफर गरिन्छ इन्डिभिजुअल सिरिजको लागि र डिस्क्रिट सिरिजको लागि हामी क्यापिटल एन लेख्छौँ र जुन लेख्दा पनि हुन्छ तपाईँहरूलाई जुन प्रिफरेबल लाग्छ त्यो एनलाई हामी लेख्न सक्छौँ र अब हामीसँग एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भनेको 1, 2, 3, 4, 5 छ 5 + 1/2 अब्जर्भेसन र 5 + 1 6/2 गर्दा थर्ड अब्जर्भेसन आउँछ र यो हाम्रो मिडियनको पोजिसन हो र एक्चुअल मिडियन भनेको थर्ड अब्जर्भेसन जुन चाहिँ छ एरेन्ज गरिसकेपछिको भ्यालु त्यो नै हाम्रो मिडियन हुन्छ र यसरी 35 हाम्रो मिडियन आउँछ र फाइनल्ली मिडियन भनेर हामी 35 लेख्छौँ र मिडियनलाई एमडी भनेर पनि रिप्रेजेन्ट गरिन्छ यसरी 35 हाम्रो मिडियन आउँछ र यसै गरी हामी मिडियन क्यालकुलेट गर्न सक्छौँ इन्डिभिजुअल सिरिजमा यदि अड नम्बर अफ अब्जर्भेसन दिँदाखेरि एकदमै सजिलो छ तपाईँहरूले यसलाई यो भिडियोलाई हेर्नुहोला र यसलाई एकचोटि कपीमा आफै लेख्नुहोला र यसलाई एक दुई पटक प्र्याक्टिस तपाईँहरूले गर्नै पर्छ यो जाँचमा 2 मार्क्सको क्वेसनमा सोध्न मिल्ने खालको प्रब्लम हो र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ केही कन्फ्युजन भयो अथवा बुझिएन भने हामीलाई 9849595895 यो नम्बरमा सम्झिन सक्नुहुन्छ अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो यसमा पनि जोडिन सक्नुहुन्छ र हामीलाई आफ्नो जिज्ञासा आफ्नो कन्फ्युजनहरू पठाउन सक्नुहुन्छ हामी त्यसलाई समाधान गर्नेछौँ धन्यवाद।